यदि तपाईहरु आफ्नो मोबाइल फोनमा फेसबुक जस्ता कुनै पनि सोशल नेटवर्कहरु युज गर्दा तपाईले आफ्नो मोबाइल फोनको होम स्क्रिनमा युट्युब भिडियोलाई प्ले गर्न चाहनुहुन्छ र तपाईले त्यो भिडियोलाई हेर्दै आफ्नो सोशल नेटवर्कलाई चलाउन चाहनुहुन्छ भने आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदै छु। यदि तपाईले यो एप्लिकेसनको माध्यमबाट कुनै पनि युट्युब भिडियोलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा प्ले गर्न सक्नुहुन्छ र तपाईले यसको अलावा कुनै पनि सोशल नेटवर्कलाई युज गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यो एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने र तपाईले यो एप्लिकेसनको माध्यमबाट कसरी आफ्नो मोबाइल फोनको होम स्क्रिनमा भिडियोलाई प्ले गर्न सकिन्छ त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। यो एप्लिकेसन डाउनलोड गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा आइसकेपछि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। तपाईहरुले त्यहाँबाट डाइरेक्ट रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गरिदिनु होला। ओपन गर्दा तपाईले यहाँनेर देख्न सक्नुहुन्छ तपाईको युट्युब च्यानललाई यहाँनेर देखाइनेछ। अब तपाईले आफ्नो युट्युब भिडियोलाई यदि तपाईले यहाँनेरबाट गुगल आइडीबाट लगइन गर्न चाहनुहुन्छ भने तपाईले यहाँनेर लगइन गर्न सक्नुहुन्छ र यदि तपाईले यसमा कुनै पनि भिडियोलाई या कुनै पनि सङहरु सर्च गर्न चाहनुहुन्छ भने यहाँनेरबाट डाइरेक्ट रूपमा सर्च गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनेरबाट कुनै पनि सङलाई डाइरेक्ट रूपमा यहाँबाट प्ले गरेर तपाईले त्यो सङलाई तपाईहरु यति गरिसकेपछि तपाईहरु आफ्नो मोबाइल फोनको होम स्क्रिनमा आउनुहोला र अब तपाईले यो भिडियो सङ तपाईको मोबाइल फोनको स्क्रिनमा प्ले रहिराख्नेछ र अब तपाईले यहाँनेर कुनै पनि एउटा आफ्नो सोशल नेटवर्कलाई प्ले गर्न सक्नुहुनेछ। यहाँनेर तपाईले यसो गरेर तपाईले कुनै पनि एउटा सोशल नेटवर्कलाई यहाँनेर प्ले गर्न सक्नुहुन्छ र यसरी तपाईले कुनै पनि सोशल नेटवर्कलाई प्ले गर्दा आफ्नो यहाँनेर मनपसन्द भिडियोहरुलाई तपाईले आफ्नो मोबाइल फोनको स्क्रिनमा प्ले गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मनपसन्द भिडियोलाई आफ्नो मोबाइल फोनको स्क्रिनमा प्ले गर्न सक्नुहुनेछ र तपाईहरुले आफ्नो मोबाइल फोनमा कुनै पनि अन्य कामलाई एकसाथमा गर्न सक्नुहुनेछ। लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ। डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।